भित्रको ठिकै माथिको चाहिँ सानो बनाउँदा हुन्छ अब यो जुन छ नि यो कालो भएको यो हो यसमा काट्नुपर्छ अलिक सेलाएर काट्नु पर्ने हो काट्नु चाहिँ सेलाएर काट्नु न छोड्दिनु नि त्यो भातमा काट्नु के जग्गा दिनु सेला यो अलिक फुल उयो पुरै चाहिँ सेलाउनु पर्छ चिसो पंखा चाहिँ बेसी हुन्छ सेलिन्छ गुलियो त छैन होला यो किन गुलियो हुन्छ होला नि गुलियो हुन्छ नि सबै मिक्सिङ हो त बहिनी हजुर गुलियो हुन्छ अब अर्कै एउटा काट्नुपर्छ है हजुर 3 लेयर बनाउनुपर्छ कि माथि भने चिसो भयो भने डह्रो भइहालेको हुन्छ फुट्दैन पर्दैन यहाँ यस्तो भयो भने चाहिँ निकाल्नुपर्छ नि त भने क्रिममा आउँछ कि कस्तो देख्छ बेसी गुलियो मन पराउँछ चाहिँ चिनी पानी हाल्दा नि तर यस्तै गुलियो हुन्छ कि बेसी गुलियो नलाउँदा पनि हुन्छ गुलियो खाने हो भने चाहिँ आन्टीको जिन्यौ नानी नानीको मम्मी अंकल पो इमाम भन्दैछ त यो अलि यसरी हाल्ने अनि यो दुई पल्ट भयो यस्तो यता पनि लाने यता पनि यसरी गर्नुपर्छ पक्का लिप्ने यो भिडियो बनाएको मेरो आज पनि उयो बहिनी चाहिरहेको छ यो हात फेरि यो किन आनन्द भएको थियो म यो ब्रेड कसरी भन्यो के भन्नु स्कुल हाल्नु सिकेपछि अब के थोरै दिन हाल्नु न वरिपरि चल्न सक्छ पानी हाल्यो भने ड्राई हुन्छ एकदम दादी यो लायो भने चाहिँ मैले पपिता दिदी यो जान्नु यसलाई चाहिँ नछाउनु यसले नि यसलाई छाउनु हुँदैन फेरि सबै यो माथि आइहाल्छ यो डियोड्रेन्ट ठाउँमा चाहिँ यसलाई छाउनु हुँदैन क्या यसको यो सबै यहाँ आउँछ टाँसिन्छ क्या भरे पनि गर्नु पर्यो यो अम्लाले यहाँ मम गन यो तल चाहिँ नछाउनु त खोइ त ऐसा ऐसा करो ना दीदी यसो खिलाउनु मम गर्ने ट्राई गर्छु आफ्नै गाडी बिग्रियो भने हो गर्नु त मम गर्ने लो अहिले एकछिन हाल्दैछु म नहीं कैसे तु आइते होला अहिले यस्तो आन्टी तपाईँ तेतुमा के हुन्छ बहिनी ल बाबा हैन नदिनु सरप्राइज मम्मी बिजी हुनुहुन्छ म यहाँ ट्रेनिङ सेन्टरमा छु अहिले बेजी लाउनु हजुर सिक्नुहोस् त मम्मी हुन्छ यति नै लाउनु अब कलर लाएर आउँछ नि फेरि कलर आई मगर यस्तो अलि स्टेटमा राख्नु ल भइगयो त केक यति भएपछि त प्र्याक्टिस ही हो सुरुमा यतिको बनायो भने घरमा खानलाई त भइहाल्छ नि घर बनाएको मिठो हुन्छ मम्मीले सिक्यो भने मैले मेरो बर्थडेको त तिमीलाई डब्बै दिएको त हामीलाई मेरो डब्बा लिएर आऊ अब यस्तो प्लेट डिजाइन दिनु क्या सबैभन्दा त्यो त उता केक त बनिहाल्छ मम्मी यो पनि देख्दैछ यसमा यो कलर हो ल यो पिङ्क कलर हो कि यसमा चाहिँ कति हाल्नु यसमा थोरै हाल्दा हुन्छ किनभने जेल कलर हो थोरैले पनि लाग्छ मजाले भइहाल्छ 2 गुण जस्तो हजुर 2 दिन लाउँदा 1 गुण लाउँदा लाइट हुन्छ नि गाउँ बनाउनु पर्छ धेरै तर बेसी लायो भने फेरि कलर उ आउँछ तितो आउँछ तितो हुन्छ मिठो हुन्छ यसलाई चाहिँ ब्लेन्डर लाउनु पर्दैन नि हजुर लाउँदा नि हुन्छ नलाउँदा यो पहिला वाइट थियो कलर के हात में जादू है अलिकति पानी दिनु न पानी नि बहिनी पिउनु नि पानी ल यसमा लाउनु पर्छ ए म त यो प्लास्टिकमा त के हाल्ने हाल्ने यो क्रिम लाएर हात बसेको छ भने चाहिँ यो चाहिँदैन पाइपिङले तर यसो गऱ्यो भने चाहिँ हात नबस्नेलाई चाहिँ सजिलो हुन्छ सिक्दा चाहिँ सुरुमा सिकेको हो यसरी नै वरिपरि लाइन बनाउँछ ल गोलो जहाँबाट पनि लाउँदा भयो अर्को छिरीले चाहिँ एकचोटि घुमाइहेर्छु डेकोरेट गर्नुपर्छ नि त
यतैबाट हुन्छ नि हुन्छ जताबाट गर्दा पनि हुन्छ आफूलाई जता सहज पर्छ त्यतै गर्नु ए दिदीलाई मजाले आउँदो रहेछ त दिदी रोटी पोल्ने बानी दिदीले रोटी चाहिँ मिठो पोल्नुहुन्छ खाएकै दिदीले पोलेको रोटी चाहिँ खिलाउँछु ल हात घुमाउनु पर्ने हो कि खासै रोटी घुमाउनु पर्ने यो घुमाउनु हात जाको दाइ पनि भयो हुन्छ कि यो चाहिँ टेबल घुमाउनु ड्राइङ टेबल घुमिहाल्छ ए झर्न आरे यता कि झर्दैन न तपाईँको पनि नम्बर आउनु पर्यो नि हात चाहिँ त्यही राख्नु यो यो मात्र त्यही भएर त यसको घुम्ने काम हो त मेहन्दी याद गर्दै गर्नु मलाई त मेहन्दी लाउनै आउँदैन नि तपाईँले मेहन्दी लाउनु आउँछ आउँछ मेहन्दी लाउनु सजिलो सिक्छ मम्मीले तसाएर गर्नुपर्छ ए टर्सन हुँदैन मेहन्दी लाउने यसको डिजाइन सेम त हुन्छ माथि माथि बोलोले टसाउनु नटसाइकन हुन्छ अब हुन्छ अस्ति हो नि त यसलाई त दल्ने त हो अब यो सबै त दलिन्छ अहिले दल्ने त हो छुरीले दलिन्छ सबै फर्स्ट दिन हाम्रो है अँ। पनि पो केक फर्स्ट दिनमा दुईपट्टि गर्नु ल यसरी एकपट्टि मात्रै गरेर यसो दुईपट्टि यस्तो यस्तो बिस्तारै बिस्तारै लेफ्ट राइट यो घुमाउँदै घुमाउँदै गर्नु यसरी राख्नु ए तर तपाईँलाई कस्तो सक्नु हो त्यसरी हो त्यसरी हो हो यस्तो अब घुमाउनु होइन यो क्रिमलाई चाहिँ ननिकाल्नु क्रिमलाई चाहिँ त्यही राख्ने हो तर यस्तो यस्तो गर्नु न क्रिमलाई चाहिँ त्यही राख्ने हो अब घुमाउनु अर्को पछाडि हो त्यसो गर्नु चिल्लाउने मात्रै जे जसो गर्दा नि हुन्छ चिल्लो चाहिँ नछाउनु क्रिमलाई चाहिँ जहाँको त्यही राख्ने हो क्रिमलाई चाहिँ यता पनि लाने होइन उता लानु जहाँको त्यही राख्ने हो उसलाई मात्रै गर्नु हो त्यसो गर्नु न बिस्तारै बिस्तारै घुमाउँदै घुमाउनु भइहाल्छ हात पहिलो दिन हो भयो त यो साइड त तपाईँले गर्नु पर्यो एउटैमा राखेर चाहिँ घुमाउने है त्यसको लागि चाहिँ हामी के बनाउनु पर्छ भन्ने छैन रहेछ यसो एकचोटि है डल्लो राखेर आटा गुनेर गोलो बनाउनु पर्ला जस्तो छ यसो बनाउँदा हुन्छ नि यसमा यसलाई घोप्टाएर गऱ्यो अनि क्रिम लाउनु क्या त्यसो गर्दा हुन्छ त्यस्तो गर्नुपर्ने रहेछ कि प्र्याक्टिसको लागि मैले नि त्यसरी अब यस्तो सिधा एकदम सिधा राख्नु एकदम स्ट्रेट राख्नु अब यसलाई घुमाउनु यो मात्रै टेबललाई मात्रै काट्यो हुन्छ केही हुँदैन भयो त यतिको आयो भने त भइगयो नि हुन्छ अब माथि हुन्छ हुन्छ केही हुँदैन अहिले माथिको जति पनि उब्रेको भएको छ नि यो अब यसलाई त्यस्तो गरेर हल्का हात राखेर यसरी यस्तो भने क्या सबै यो निकाल्नुपर्छ यसलाई यस्तो खालको डिजाइन हुन्छ नि केकमा हो यसो गर्ने भयो यो अर्को ठुलो चाहिँ ठुलो यो सानो खालको भयो ठुलो खालको भन्छ यस्तो खालको भन्छ ठुलै बस्दो ठुलो ठुलो बस्छ सानो यसरी पहिले सिकेँ यहाँ राख्ने अनि माथि ल्याउने मुनि माथि ल्याउने मुनि माथि ए माथि होइन एउटा गरेर छोडेको काट्नुपर्छ काट्ने जोड्न हौ यस्तो माथि उठाउने अनि चुटाइदिने चुटाइदिने राम्रो है सानो बनाउनु भयो यत्रो खालको केक बनाउनु भयो भने चाहिँ फेरि यो प्रिमिक्स लाउनु भयो हजुर यसमा पानी अब त ऊ ब्लेन्डर लाउनु पर्छ होला यसमा तेल बुझ्नुभयो पाउडर पानी तेल चारवटा निस्किहाल्छ हाम्रो पेनले पोल्न सिकाउनु पर्छ कि रहेछ इन्ट्रेस्ट हुनु पऱ्यो क्या मेन त गर्छु म त भनेर हुँदैन इन्ट्रेस्ट भयो भने त नसक्ने हामीले नजाने त हिजै बनाउने नि कलेर बहिनी हुरुप्पै भयो त्यतिले पनि पुर्याउँदैन के हो हामी नजानेर होला है बहिनी किन खर्च भएको भयो त राम्रो भएन भयो त नि राम्रो भयो त है बहिनी चुट्याउने माथि लाने भयो त चुट्याउने है यहाँ सोच अहिले यो डिजाइन भोलि अब खालको सिकौँ ल बेसी क्रिम भएर के गर्नु त्यही भएर ओ डिजाइनमा